हामी ड्रट बाइक लिएर मुस्ताङ जाने बेलामा त पिच हुने रहेछ बाटो। अब चाहिँ हामी यहाँ बेनीको लागि निस्केको यता र अहिले चाहिँ बुलेट चलाइरहेको छु। सो लेट्स चेक बुलेट पनि कस्तो प्रगति गर्छ अफरोडमा। राम यताको बाटो त के हो बे, हामीलाई चाहिँ बेनी कति टाइम लाग्छ थाहा छैन, लगभग अँधेर हुनु रहेछ क्या। हामी चाहिँ अब 5:30 बजी हिँडिरहेको छौँ यहाँबाट। आनन्द गइन्छ, बेनी गएर बसिन्छ अनि त्यहाँदेखि भोलि फर्किने प्लान छ। बाटो चाहिँ यताको पुरै अफ रोड नै रहेछ, सुस्तो सुस्तो जानुपर्छ। आनन्द ओए ठोकियो बे यो गाडीको तल। कस्तो चिप्लियो जस्तो भयो मेरो खुट्टा। कति जोस हो यो केटोलाई, कस्तो कुरा हो कार यस्तो भने, ट्याक्सी भनौँ के कार भन्नु, कस्तो त लोड आइदियो आम्फुलीले। अगाडि यत्रो गाडी हिँडिरहेको छ यार, कस्तो डर लागेको। यो मामफुली पछाडि आयो भने के हुन्छ, ऊ पछाडिको टायर कस्तो सुखाइरहेको छ त्यसको। यो के को टिटिट हो पछाडिबाट डाँका, यहाँ गाडी चाहिँ गाडीले अनि ठेल्यो भने म कहाँ जानु। हामी ड्रट बाइक लिएर मुस्ताङ जाने बेलामा त पिच हुने रहेछ बाटो। हामी ड्रट बाइक किनेर मुस्ताङ जाने बेलामा त पिच हुने रहेछ बाटो, मजै भएन नि। ड्रट बाइक चलाउनु चाहिँ जुन नै खाने, मतलब चलाउनु भन्दा नि ड्रट बाइक किन्ने अन्त चट्ट बुट सुट लाइगरि बुट दिएर भएर चट्ट डाँडा काँडामा बाइक उडाउँदै दिएर जानु चाहिँ एकदम ड्रिम हो मेरो। डराएर झरे पो लर्ड सब सानोवाला वाटर क्रसिङ। ओ माय गॉड, जस्ट लिसन दिस साउन्ड, क्या मजाको क्या रिल्याक्सिङ के मजा रहेछ, दिमागलाई नि दबाई जस्तो के। सही हो सही हो, अलि धेरै नै अफ रोडको जर्नी पछि हामी बल्ल पिचमा आइरहेका छौँ। फाइनली हामी यहाँ रुम
फाइनल गरियो बेनीमा सिजन भित्र सलाम सर। हस् बाबु रुम चाहिँ यस्तो छ, रुममा आउने बित्तिकै केटाहरूले भयङ्कर बोरो बनाइसके कि अब चट्ट तल जानुपर्छ। कमलले मेरो लागि चप्पल लिएर आइदिएँ, धन्यवाद कमल। र अहिले चाहिँ हामी यहाँ बाइक विवेकको बाइक पुगियो अरे, त्यो चेनमा लिभ राम्रोसँग नभएर आएको, यहाँ दाइले मस्त गरिदिनु भयो काम, धन्यवाद। नर्भस त भएको छ, मेरो टोपी हेर्नुहुन्छ साथीहरू, यो म चाहिँ खतरा हेलमेट लगाएर हिँडेको छु त्यहाँ। ओए रेस नहानु न, रेस नहानु, यस्तो हो चेन मात्र हो क्या। मलाई बाइक चलाउनु सिकाइरहेको छैन हाम्रो विवेकले, बेनी बजारमा हेलमेट प्रोफेसनल राइडर, फर्स्ट टाइम बेनीमा हामी भ्लग गर्दैछौँ, रात्रिकालीन भ्लग। पुरै आएको जोस चाहिँ, इनर्जी चाहिँ एकदमै डाउन थियो आउँदाखेरि, बट अहिले चाहिँ हामी पुरै फुल इनर्जी छ, त्यस्तो बेनीमा एकदम ल्याएर अब खाना खाएर गएर टुक्कै सुतेर भोलि बिहान फेरि भ्लग गरिन्छ हामी, होइन त हो भन न। भ्लग चाहिँ पार्ट वान पार्ट टू, यो चाहिँ पार्ट टूको हो, अब भोलिको चाहिँ पार्ट थ्री हुन्छ। यो टोपी लायो अरे बहिनी राखेको बेनीमा, मसँग छन् दिवस बेनीमा। अगाडि कमल र दिवस सर, हिँड्दै मजा आउँथ्यो होला, हिँड्दै मजा आउँथ्यो, बाइकमा मजा भएन, बाइक धेरै रोकेर आउनु पर्ने कि। हजुर मैले भनिरहेको थिएँ त तिमीहरूलाई, माथि गएर बसेर एकछिन दाइ के छ, खाना रेडी भयो? खाना हुँदैछ रेडी, अब कतिको नाम हामी? हस् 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 के भयो गाउँमा कोर्सी आउँछ अरे यार, को तिमीलाई घर भोलि तिमी घर गयो भएन म पो पर्छ जान्छु भनेको, कहाँ जाने तिमी? खाना खाने बेला भयो, अब एकछिन खाना हुन्छ, अनि खाना खानुपर्छ। त्यही खाना आइसकेको छ, केटाहरू पनि त्यहाँ बसेर खाँदैछ, म पनि खान्छु। गाइस बाई आजको लागि यति नै, अब घर सुतिन्छ ल, बाई खाना खाँछ।